जय नेपाल सत्य सेवा सुरक्षानम। आदरणीय दर्शकबिन, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिनेट डिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा स्वागत छ। म अशोक आचार्य। साप्ताहिक रूपमा यसै समयमा प्रसार हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र प्रहरी गतिविधि लिएर उपस्थित भएका छौँ। सर्वप्रथम यस साताका मुख्य समाचारहरू। आफ्नै श्रीमतीको हत्या गर्ने श्रीमानलाई 24 घण्टाभित्रै पक्राउ गरी कानुनी कठघरामा उभ्याइयो। ठुलो परिमाणमा सखुवा जातको काठसहित ट्रक नियन्त्रणमा र झापाबाट 3 करोडभन्दा बढीको अवैध सामान बरामद। अब समाचार विस्तारमा। सुरुमा अपराध सम्बन्धी समाचार। धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या गरेर फरार रहेका श्रीमानलाई 24 घण्टाभित्रै पक्राउ गरी कानुनी कठघरामा उभ्याइएको छ। मोरङको उर्लाबारी 2 सिरुझार बस्ने 50 वर्षीय डिक बहादुर राईले आफ्नै श्रीमती 35 वर्षीय दिलमाया राईलाई बञ्चरले टाउकोमा प्रहार गरेका थिए। डिक बहादुर र दिलमाया बीच घरायसी विषयमा एक आपसमा झगडा भएपछि डिक बहादुरले आवेशमा आएर दिलमायालाई बञ्चरले टाउकोमा प्रहार गरेको अनुसन्धानबाट खुल्न आएको छ। बञ्चर प्रहारबाट गम्भीर घाइते भएकी दिलमायाको उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको थियो। श्रीमतीको मृत्यु भएपछि डिक बहादुरलाई इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको प्रहरी टोलीले तत्कालै पक्राउ गरी उनी उप कर्तव्यज्ञान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। यो सता झापाको दमक नगरपालिका 4बाट अवैध रूपमा ल्याइरहेको काठ तथा मिनी ट्रक सहित चालकलाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय दमकबाट गस्तीमा खटिएको प्रहरी टोलीले को 1 ख 3062 नम्बरको मिनी ट्रक सहित 194 थान अर्थात् 79.51 किबी सखुवा जातको चिरान काठ नियन्त्रणमा लिएको हो। ट्रकमा अवैध रूपले सखुवा जातको चिरान काठ लुकाई छिपाई लगिरहेको भन्ने विशेष सुराकीका आधारमा गस्तीमा खटिएको प्रहरी टोलीले ट्रकलाई नियन्त्रणमा लिई चेक जाँच गर्दा नियम विपरीत अर्थात् आवश्यक कागजातहरू समेत नभएको पाइएपछि ट्रक सहित काठ नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको ट्रक र काठ तथा चालक समेतलाई आवश्यक कारबाहीको लागि डिभिजन 1 कार्यालय चन्द्रडी झापामा बुझाइएको छ। वन जङ्गलबाट हुने चोरी तथा अवैध काठ तस्करी नियन्त्रणका लागि वन कार्यालयसँग समेत समन्वय गरी प्रहरीले काम गर्दै आइरहेको छ। लागु औषध मुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ पछिल्लो समय 1 नम्बर प्रदेश प्रहरी सक्रिय भएर लागि परेको छ। यो क्रमसँगै प्रहरीले लागु औषधको कारोबारी गर्ने गिरोहहरूलाई एकपछि अर्को गर्दै धम्माधम पक्राउ गर्न सफल हुँदै आएको छ। यो साता मात्र झापा, मोरङ र सुनसरीबाट नेपालमा प्रतिबन्धित गरिएको ठुलो परिमाणका लागु औषध, खैरो हेरोइन, ब्राउन सुगर साथै विभिन्न ब्रान्डका लागु औषध ट्याब्लेट र 2 भारतीय नागरिक सहित 10 जनालाई पक्राउ गरिएको छ। प्रसङ्ग पुनः लागु औषधकै। विश्वव्यापी साझा समस्याको रूपमा देखा परेको लागु औषध दुर्व्यसन तथा ओसार पसार नेपालमा पनि समस्या र चुनौतीको रूपमा रहेको छ। लागु औषधको प्रयोग विशेष गरी युवा वर्गले गर्ने गरेको कारण राष्ट्रको बहुमूल्य सम्पत्ति दिशाहीन र गतिहीन पुग्न पुगेको अवस्थामा व्यक्ति स्वयं, उसको परिवार, समाज र राष्ट्रको विकासमा नै नकारात्मक असर पर्ने गरेको छ। दर्शकबिन, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ समाज परिवर्तनका संवाहक, परिवारका आशा र भरोसाका केन्द्रको रूपमा रहेका युवा वर्गहरूलाई सत्मार्गमा ल्याई समाजमा पुनर्स्थापना गराउने कार्यमा अग्रसर रहेको आसरा सुधार केन्द्र पानबारी धरानको बारेमा तयार पारे
परिवर्तनशील समय सँगसँगै नेपालमा पनि लागुखतको उत्पादन, प्रयोग र ओसार प्रसार दिन प्रतिदिन बढ्दै जानु तथा समाजमा घट्ने विविध अपराधिक घटनाहरूमा लागु औषध प्रयोगकर्ताहरूको संलग्नता देखिन थालेपछि दुर्व्यसनको कुलतमा फँसेका युवाहरूलाई उपचारात्मक तथा सुधारात्मक उपायबाट असल तथा सभ्य नागरिक बनाउने, समाजमा पुनर्स्थापित गराउने, लागु औषध प्रयोगकर्ताको कारणबाट हुने अपराधिक घटनामा कमी ल्याउने र सुरक्षित समाज निर्माणमा टेवा पुर्याउने उद्देश्यले नेपाल प्रहरीको पहल कदमीमा 2054 साल असार 1 गते लागु औषध दुर्व्यसनी शिविरको स्थापना भएको थियो। नेपाल प्रहरीको समाजमा शान्ति सुरक्षा अमन चयन कायम राख्ने, अपराध नियन्त्रण तथा घटित घटनाको सफल अनुसन्धान गर्ने बृहत्तर जिम्मेवारी भएको र लागु औषधका दुर्व्यसनीहरूलाई उचित व्यवस्थापन गर्न समस्या भएकोले 2054 साल असोज 1 गते लागु औषध सुधार दुर्व्यसनी शिविर तत्कालीन नेपाल प्रहरी परिवार महिला संघलाई हस्तान्तरण गरेको थियो। विक्रम सम्वत 2055 साल माघ 19 गते लागु औषध दुर्व्यसनी सुधार शिविरको नाम परिवर्तन गरी आसरा सुधार केन्द्र नामाकरण गरिएको हो। लागु औषधको कुलतमा फँसेका कारण नारकीय जीवन बिताउन बाध्य लागु औषध कुलतका बिरामीहरूमा भावनात्मक तथा व्यवहारिक परिवर्तन ल्याई समाजमा पुनर्स्थापित गराई पुनर्जन्म दिन कटिबद्ध रहेको आसरा सुधार केन्द्र एक मुनाफा रहित गैर सरकारी संस्थाको रूपमा परिचित छ। यो आसरा सुधार केन्द्र 1 नम्बर प्रदेशकै नमुनाका रूपमा धरानमा अवस्थित पानबारीमा अवस्थित छन्। त्यसले चाहिने यो लागु औषधबाट चाहिने दुर्व्यसनीहरू हुन्छ, उनीहरूलाई चाहिने हामीले विभिन्न किसिमको माध्यमबाट खेलकुद लगायत योगा पीटी परेडको माध्यमबाट उनीहरूलाई चाहिने कसरी चाहिने नियन्त्रण गर्न सकिन्छन्, उसलाई चाहिने दुर्व्यसनीबाट कसरी हटाउन सकिन्छ त्यसको बारेमा विभिन्न किसिमका टिचरहरू, योगा टिचरहरू लगायत अन्य काउन्सलरहरू लगायत यिनीहरूको माध्यमबाट चाहिने हामीले विभिन्न किसिमका क्लासहरू लिने, तपाईको खेलकुदहरू सामग्रीहरूबाट चाहिँ उनीहरूलाई चाहिँ मनोरञ्जनहरू गर्ने, त्यस्ता कामहरू गरेर आसराकामा जति पनि दुर्व्यसनीहरू छन् तिनीहरूलाई चाहिँ हामीले त्यसको माध्यमबाट यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने काम चाहिँ गरिरहेछौँ। 2055 सालमा स्थापित नेपाल प्रहरी श्रीमती सङ्घको सुपरिवेक्षणमा काठमाडौँको रानीबारीमा सञ्चालित आसरा सुधार केन्द्रको पहिलो शाखाको रूपमा धरानको आसरा सुधार केन्द्र रहेको छ। 2071 साल माघ 12 गते यस केन्द्रको शिलान्यास तत्कालीन पूर्व क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरका प्रहरी प्रमुख प्रहरी नायक महाजिक नवराज सिलवालबाट भएको थियो। धरान उपमहानगरपालिका वडा नम्बर 6 पानमारीको 12 गेज चौरीमा 5 कन्या सामुदायिक वनको उपभोक्ता समूहको संरक्षणमा रहेको करिब 7 कट्ठा जग्गा प्राप्त भयो र धरान 2 निवासी उदार मनका मनदाता रामहरि हाडाबाट सहयोग स्वरूप प्राप्त भएको 18.5 धुर जग्गा गरी यो आसरा सुधार केन्द्र निर्माण भएको छ। यो आसरा सुधार केन्द्र समुदाय र प्रहरीको साझेदारी र सहकारीमा सञ्चालन भइरहेको छ। हाल यस केन्द्रको सञ्चालन र व्यवस्थापनका लागि 9 सदस्यीय सञ्चालक समिति निर्माण गरिएको छ। यो आसरा सुधार केन्द्र प्रहरी र समुदायको सहकारीमा धेरै ठूलो काम गर्न सकिन्छ भन्ने राम्रो उदाहरण बनेको छ। विभिन्न दाताहरूको सहयोगमा यी भौतिक संरचनाहरू बनेका हुन्। सुत्ने कोठा, बैठक कोठा, कार्यालय कक्ष, योग तथा कक्षा सञ्चालन कक्ष, जिम हल, पुस्तकालय, परामर्श कक्ष, उपचार कक्ष, कार्यक्रम हल, भान्सा तथा डाइनिङ हल, शौचालय र बाथरुम सहितको यो भवन अत्यन्तै सुन्दर र सुविधा सम्पन्न रहेको छ। ढुङ्गाको प्रयोग गरी निर्माण गरिएको यो भवन भूकम्प प्रतिरोधात्मक रहेको छ। जुन यो प्रहरी र पब्लिक मिलेर बनाएको भवन हैन, अहिले यहाँ सञ्चालक समितिमा पनि अब जुन रानीबारी काठमाडौँ रानीबारीको ब्रान्चको रूपमा चाहिँ स्थापना भएको हो, तर त्यहाँ चाहिँ टोटल श्रीमती सङ्घले नै सञ्चालन गरेको छ भने यहाँ चाहिँ सञ्चालक समितिमा 9 जना रहेको छ हैन। त्यसमा अध्यक्ष सङ्घीय इकाइ प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ हैन। त्यस पछाडि पब्लिकबाट भवन निर्माण समितिकै सदस्यहरूबाट 4 जना हामी पब्लिकबाट छौँ र त्यस पछाडि जिल्लाको प्रमुख हुनुहुन्छ हैन, धरान इलाकाको प्रमुख हुनुहुन्छ,
त्यस्तै गरेर प्रदेशको एसपी साहब हुनुहुन्छ र यहाँ पानबारी धरान यस केन्द्रको चाहिँ व्यवस्थापक इन्सपेक्टर साहबलाई चाहिँ गरेर 9 जनाको हाम्रो सञ्चालन भएको छ। अब हामीले जुन पब्लिकसँग पैसा उठाएर भवन बनाएको थियौँ, पब्लिकले चाहिँ कमसेकम अलिक गरिबहरू तिर्न नसक्नेको लागि चाहिँ फ्रीमा पनि भए अथवा केही पर्सेन्ट छुटमा भए होइन, त्यसरी पाए भन्ने कुरा चाहिँ उहाँहरूको एकदम त्यो सोच गर्नु भएको छ होइन। अब हामीले त्यसलाई पनि मध्यनजर गर्दा पनि अब अफिस पनि सञ्चालन गर्नलाई त केही रकम आवश्यक पर्छ। सुरुमा त एकदमै गाह्रो थियो होइन, एकदम अब त्यतिखेरको अवस्थामा अब ऋणको अवस्थामा चलिरहेको थियो। त्यो बेला चाहिँ हामीले धेरैलाई छुट गर्न सकेनौँ। त्यसपछि हामी सञ्चालक समितिले जब अलिकति अब बढ्दै गयो होइन, अलिकति बढेपछि अब आर्थिक अलिकति थोरै मात्रामा अब अलिकति डिपोजिट हुन थालेपछि हामीले चाहिँ प्रत्येक जम्मा 4 महिनाको एक सेसन हुन्छ। यो सेसनमा चाहिँ 2 जनासम्म चाहिँ फ्री गराइदिउँ अथवा 50% गराइदिउँ भन्ने र हामीले सञ्चालक समितिले गऱ्यौँ। त्यसमा चाहिँ अब वर्षमा 6 जनाको चाहिँ एकदमै अब फ्री पनि गराउनु पर्ने अवस्था चाहिँ अहिलेसम्म आएको छैन होइन। 50%सम्म चाहिँ हामीले अहिलेसम्म गराउँदै आएको छौँ र कोभिडको कारणले गर्दा बिचमा एकदमै यहाँ बन्दै भएको थियो। अहिले कोभिड पछाडि जब अहिले सञ्चालनमा आएको छ, अहिले झनै 70को हाराहारीमा भइरहेछ होइन। अहिले चाहिँ अब फेरि हामीले त्यसरी पहिलाकै जस्तो छुटको व्यवस्था पनि गर्नुपर्छ भनेर पहल गर्दैछौँ। विभिन्न संस्थाहरूसँगको सहकारी र समन्वयमा व्यावसायिक तालिमहरू समेत प्रदान गरी दुर्व्यसनीहरूलाई समाजमा पुनर्स्थापित गराई एक असल नागरिकको रूपमा जीवनयापन गराउने लक्ष्य अनुसार धरानमा रहेको यो आसरा सुधार केन्द्र शान्त र सुरक्षित वातावरण, आधुनिक भवनसहितका भौतिक पूर्वाधार, अनुभवी चिकित्सक, रोल मोडेल तथा मनोपरामर्शदाताहरूको प्रत्यक्ष रेखदेखमा सञ्चालन भइरहेको छ। यस केन्द्रमा ध्यान, योगाभ्यास, राम्रो र स्वास्थ्यवर्धक खाना तथा खाजाको समेत व्यवस्थासहित शारीरिक र मानसिक रूपमा अशक्त भएका लागत प्रयोगकर्ताहरूलाई सुरक्षित र विश्वसनीय वातावरणमा आधुनिक मनोपरामर्श उपचार पद्धतिद्वारा उपचार गरी समाजमा पुनर्स्थापना गर्ने कार्य गर्दै आइरहेको छ। स्थापना भएदेखि हालसम्म यस केन्द्रले 268 जना दुर्व्यसनीहरूको उपचार गरी सामान्य जीवनयापनमा पुनर्स्थापना गरिसकेको छ भने हाल 73 जना यस केन्द्र उपचाररत रहेका छन्। यस आसरा सुधार केन्द्रले दुर्व्यसनीहरूको सुधारका लागि के कस्तो प्रक्रिया पुरा गर्छ त? आसरा सुधार केन्द्रका व्यवस्थापक प्रहरी निरीक्षक जीवन कुमार बोगटी। यसको सञ्चालक समिति छ। सञ्चालक समितिमा हाम्रो सङ्घीय प्रहरीका कार्यालयमा प्रमुख एसएसपी साहब अध्यक्ष रहनु व्यवस्था छ भने यहाँको व्यवस्थापक सदस्य सचिव, प्रहरी निरीक्षक र मेम्बरहरूमा चाहिँ उहाँ अहिले नाम लिएकै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको सक्रियतामा यो सञ्चालन भइरहेको छ र हामी प्रहरी 27 जना सुरक्षामा खटिएका 27 जना म लगायत 27 जना प्रहरी छौँ भने हामीले यिनै विषयमा परामर्शविद, यिनै सब्जेक्टमा चाहिँ डिग्री हासिल गर्नुभएका परामर्शविद 3 जनालाई उहाँहरूलाई हामीले तलब दिएर नियुक्ति गरेका छौँ र 2 जना हामीसँग रोल मोडल भनेको चाहिँ तपाईँको यिनै यस्तै क्लाइन्टबाट यहीँ बसेर निस्किनु भएको तर उहाँहरू पूर्ण रूपमा सुधार हुनुभएको र एक्टिभ पनि र सहयोग गर्छौँ भन्ने भावनाका व्यक्तिहरू छानेर हामीले उहाँहरूलाई नियुक्ति मन्थली तलबको व्यवस्था गरेर उहाँहरूलाई नियुक्ति गरेका छौँ। भर्ना प्रक्रियाको विषयमा चाहिँ तपाईँको विभिन्न जिल्लाबाट यहाँ हामीसँग काठमाडौँ सहरबाट पनि 2 जना मान्छे, भेलीबाट पनि 2 जना मान्छे हुनुहुन्छ, सर्लाही जिल्ला सिराबाट पनि यहाँ हुनुहुन्छ र म्याक्सिमम चाहिँ सुनसरीको प्रपर धरान अनि जिल्लागत हेर्ने भने मोरङ अनि झापा अनि धनकुटा यी जिल्लाहरूबाट बढी यहाँ क्लाइन्टहरू आउने पाइएको छ र उहाँले ल्याउन सकेको अवस्थामा आफै पनि ल्याउनुहुन्छ तर म्याक्सिमम चाहिँ प्रहरी नै आएर लगिदिनु होला भन्ने अनुरोध गर्नुहुन्छ र हाम्रो प्रहरी सिभिल ड्रेसमा चाहिँ हामी प्रहरी गाडीसहित खटाउँछौँ र सकभर हामीले बिहानको राति त्यति बेला उनीहरूले ड्रग्स नलिएको अवस्था पनि हुन्छ र उठाउन पनि सजिलो, त्यति उहाँहरूको प्रेस्टिजको कुरो पनि हुँदो रहेछ, छरछिमेकी थाहा नपाउने गरी
बिहानको राति 4 बजे 5 बजे चाहिँ हामीलाई उहाँले पठाइदिने गरेछ। यहाँ ठ्याक्कै हाम्रो टाइम टेबल हामीले सिलेबस रुटिनै निकालिदिएको हुन्छ हप्ताभरि। त्यसमा बिहान तपाईँको अहिले 6 बजे यिनीहरू आफ्नो व्यक्तिगत सरसफाइ उठेर व्यक्तिगत सरसफाइ सकेर पिटीको लागि तयारी हुन्छन्। हाम्रो प्रहरी कर्मचारीबाट पिटी गराइन्छ। त्यसपछि ब्रेकफास्ट हुन्छ। ब्रेकफास्टमा डेली चाहिँ त्यो मेनु अनुसारको चाहिँ परिकारहरू बनेको हुन्छ। त्यसपछि योगा लगभग 1.5 घन्टाको चाहिँ योगा अभ्यास गराइन्छ। योगा निकै लाभकारी भएको छ। अहिले यो योगा उहाँहरू एकदम उत्साहितका साथ गरिरहनु भएको छ। र त्यसपछि फेरि एउटा अफिस हुन्छ काउन्सिलरहरूले, एकजना काउन्सिलरले। अहिले हामीसँग सङ्ख्या बढेको हुनाले हामीले 2टा क्लास बनाएका छौँ। पहिला यो कोभिडले गर्दा चाहिँ सङ्ख्या एकदम घटेर हाम्रो 30-40 जनामा झरिसकेको थियो, एउटै क्लासले भइरहेको थिएन। अहिले तपाईँको 73 जना, आजको अपडेटमा 73 जना हाम्रो इन हुनुहुन्छ। उहाँहरूलाई हामी 2टा हलमा चाहिँ क्लास गरेर 2टा काउन्सिलरले क्लास लिनुहुन्छ। त्यसपछि लन्च को व्यवस्था लगभग 10:30-11 बजेको टाइममा छ। त्यसपछि केही समय उहाँहरूलाई रेस्ट गराइन्छ। त्यसपछि फेरि दिउँसो क्लास चाहिँ हुन्छ, काउन्सिलिङ हुन्छ। कोहीलाई व्यक्तिगत काउन्सिलिङ रुमहरूमा ल्याएर व्यक्तिगत रूपमा सिङ्गल काउन्सिलिङ पनि हुन्छ र उता हलमा छुट्टै क्लास हुन्छ। सर्वप्रथम त यहाँ आइसकिसके पछाडि लागु औषध प्रयोगकर्ताहरूमा उनीहरूको मानसिक अवस्था कस्तो छ भनेर हेरिन्छ। मानसिक अवस्था उनीहरूको ठिक छ छैन, उसमा चाहिँ सेल्फ हार्मिङ टेन्डेन्सी भनिन्छ, आत्महत्याको जोखिम, साथसाथै हार्मिङ टु अदर्स, अरूलाई पनि क्षति पुर्याउने कन्डिसनको मान्छे हो कि होइन भनेर उसलाई चाहिँ उसको चाहिँ मेन्टल स्ट्याटस एक्जामिनेसन गरिन्छ। मेन्टल स्ट्याटस एक्जामिनेसन पश्चात यो मान्छेलाई चाहिँ रिहाबमा राख्न सकिन्छ भनेर चाहिँ एउटा आङ्कलन गरिसके पछाडि उसलाई चाहिँ 4 महिना उपचारको लागि चाहिँ हामी आवश्यक उपचारको लागि राख्छौँ। तत्पश्चात उसलाई 10 दिनसम्म डिटक्सिफाई गरिन्छ। 10 दिन पछाडि काउन्सिलिङको लागि चाहिँ हामीहरूले चाहिँ पर्सन सेन्टर थेरापी अनि त्यो सँगसँगै चाहिँ इक्लिप्टिक थेरापी जो चाहिँ होलिस्टिक एप्रोचमा बसेर चाहिँ हामीहरूले चाहिँ काम गर्छौँ र अरू कग्नेटिभ बिहेभियर थेरापी, विभिन्न प्रकारका चाहिँ वेस्टर्न फिलोसफीमा आधारित रहेर बनेका काउन्सिलिङका थेरापीहरूको माध्यमबाट चाहिँ यहाँ चाहिँ हामीले चाहिँ उपचारमा आउनुभएको सदस्यहरूलाई चाहिँ काउन्सिलिङ प्रोभाइड गर्छौँ। यही उपचार पद्धति भनेर ठ्याक्कै यही गर्ने भन्दा पनि टेलर मेड भनेर सबै प्रकारको चाहिँ थेरापेटिक एप्रोचहरूलाई चाहिँ युज गरेर हामीले चाहिँ उहाँहरूसित चाहिँ काउन्सिलिङ गरिन्छ। लागु औषधको लतमा धेरै युवा वर्गहरू नै फँसेका छन्, जसका कारण राष्ट्रका अमूल्य जनशक्ति आफैमा बोझ मात्र बनेको छैन, परिवार र समाजलाई समेत ठूलो क्षति पुगेको छ। मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पारी प्रयोगकर्ताको भावना तथा सोचाइमा परिवर्तन ल्याउने औषधि नै लागु औषध हो। रक्सी, चुरोट, गाँजा, चरेस, अफिम, कोकिन, हेरोइन जस्ता मनोदीपक पदार्थ नै लागु औषधको रूपमा चिनिन्छ। यस्ता मनोदीपक पदार्थहरूको कारण मानिसको मानसिक चेतना, अनुभूति र मनोभावलाई प्रभावित पारी सोच्ने, सम्झने, बुझ्ने र मनन गर्ने शक्तिमा विकृति तुल्याउँछ। त्यसैले आउनुहोस् लागु औषध दुर्व्यसनीहरूलाई घृणा होइन, समयमै उपचार गरी पुनः समाजमा पुनर्स्थापना गरौँ। यसको उपचार सम्भव छ। नेटवर्किङ व्यापारको रूपमा कारोबार गर्दै आएको ओरियन्स कम्पनीका विभिन्न उत्पादन झापा प्रहरले बरामद गरेको छ। बरामद सामान 3 करोड रुपियाँ बराबरका रहेका छन्। सोमध्ये 87,26,520 रुपियाँको मात्र बिल पाइएकोले राजस्व छलीको आशंका गरिएको हो। झापाको दमक 6 मा रहेको कम्पनीको गोदाम नै प्रहरीले नियन्त्रणमा लिएको हो। काठमाडौँको बालाजुमा दर्ता रहेको ग्लोबल ओरियन्स प्रणालीबाट केही परिमाणका वस्तु खरिद गरेको र अन्य वस्तु भन्सार तथा राजस्व छली गरी ल्याइएको आशंकामा यी सामानहरू बरामद गरिएको हो। दमक 6 का जितेन्द्र शाहले यी सामान गोदाममै राखेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरीले झापाका प्रमुख प्रहरी उपरीक्षक शानराम भट्टराईले बताउनुभयो। पक्राउ परेको व्यक्ति र सामानसहित थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाइएको प्रहरी उपरीक्षक भट्टराईले बताउनुभयो। त्यसैलाई फलोअप गर्ने क्रममा हामीले चाहिँ एउटा घर यहाँ
दमक वडा नम्बर 6 मा चाहिँ विज्ञप्तिमा पनि नाम उल्लेख छ। उहाँको घरमा चाहिँ भाडामा लिएर चाहिँ नि एउटा चाहिँ स्टोर गरेको छ भन्ने कुरोको हामीलाई सूचना आइसकेपछि यसको हामीले फलोअप गऱ्यौँ। यहाँ ठुलो परिमाणमा सामानहरू त्यहाँ स्टोर गरेको पायौँ र पाए पछाडि केही चिजहरू चाहिँ नै बिल जारी भएको अवस्था नै छ, तर अधिकांश बिलहरू चाहिँ इन्डियाबाट चाहिँ नै आएर यहाँ चाहिँ नै स्टोर भएको जस्तो हामीले पायौँ। र यो चाहिँ सामान यति देखे पनि यसको मूल्य तपाईँहरूको उल्लेख भएको छ। एउटा चाहिँ 87,26,500 बिल चाहिँ अब यो यतातिर राखेको चाहिँ सामानको परिमाण चाहिँ यो केही बिल जारी भएको देखिन्छ, तर यो ठुलो मात्रामा सामानहरू के छ बिल छैन। त्यस कारणले जुन हामीले सीमामा बरामद गर्दै आएको, सीमा आसपास लुकाइ छिपाइ ल्याएर बरामद गर्दै आएका थियौँ, त्यही प्रकृतिका सामानहरू यहाँ देखिसके पछाडि अनि हामी यो चाहिँ अवैध भन्सार छरी ल्याएको हामीलाई आशंका भयो र यो सबै हामीले रितपूर्वक मुचुल्का गरेर उठायौँ। उठाएपछि यहाँ ल्याएर आज तपाईँहरूको सामु सार्वजनिकरण गरेका छौँ र यो सार्वजनिक गरे पछाडि हामीले चाहिँ नि यी सामानहरू हामीले राजस्व अनुसन्धानको निमित्त हामीले इटरी पठाउने योजना बनाएका छौँ। नियन्त्रणमा लिएका सामान 34 प्रकारका रहेका छन्। तीमध्ये 22 प्रकारका सामानमा राजस्व छली भएको पाइएको छ भने 12 प्रकारका सामानको बिल पाइएको छ। तर प्राप्त बिल समेत कानुन सम्मत भए नभएको बारेमा थप अनुसन्धान आवश्यक रहेकोले अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय इटहरी बुझाइएको हो। डिटक्सिवान अर्थवेस्ट, ओ मोरिङ्गा, टोटल एन्टिअक्सिडेन्ट, फ्रुट फाइबर, डाइकेयर, डी लिपो, तुलसी ड्रप जस्ता नाम गरेका 22 प्रकारका सामानमा राजस्व छलीको आशंका गरिएको हो। प्रहरीको वासस्थान र समाजमा शान्ति सुरक्षासँगै जनताको सेवा सुविधालाई मध्यनजर गर्दै यो साता इलाका प्रहरी कार्यालय रानी र प्रहरी चौकी डुम्राहाको नवनिर्मित प्रहरी भवनको समुद्घाटन गरिएको छ। गत सोमबार इलाका प्रहरी कार्यालय रानीको नवनिर्मित भवन प्रहरी प्रधान कार्यालयबाट पाल्नुभएका प्रहरी अतिरिक्त महानिरीक्षक प्रद्युम्न कुमार कार्कीले एक भव्य समारोहका बीच रिबन काटेर समुद्घाटन गर्नुभएको हो। युएनओपीएसको सहयोगमा नवनिर्मित इलाका प्रहरी कार्यालय रानी विराटनगरको कार्यालय भवन, आवास र भान्साघरको उद्घाटन गर्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले प्रहरीले शासकको रूपमा होइन सेवकको रूपमा काम गर्नुपर्ने समेत बताउनु भएको छ। भवन आफैमा सबै चिज होइन, अघि श्री साहबबाट पनि आइसकेका छ त्यो कुराहरू। नयाँ भवन सँगसँगै अब यहाँ कार्यरत प्रहरी कर्मचारी अधिकृतहरूमा पनि र जवानहरूमा नयाँ सोच पनि आउनुपर्छ। तपाईँहरू रूपान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ। तपाईँहरू शासक होइन, जनताको सेवकको रूपमा काम गर्नुपर्छ, आफूलाई त्यही रूपमा प्रस्तुत गर्नुपर्छ। तपाईँहरूले यो नयाँ भवनमा बसेर काम गर्दा तपाईँकै घर आँगनबाट भइरहेको तस्करी, तपाईँकै घर आँगनबाट कुनै गाउँको एउटा चेलीबेटीहरू इन्डियातिर भइरहेको मानव बेचबिखन र विशेषतः लागु औषध ओसार पसारमा किनबेच र सेवनका कामहरू यहाँका चल्दाबल्दा समस्याहरू हुन्। यसलाई ठुलो नहेरिदिनुहोस्। अपराध र अपराधीसँग कहिले पनि सम्झौता नगरिदिनुहोस्। तस्कर र तस्करीसँग साँठगाँठ कहिले पनि नगरिदिनुहोस्। युएनओपीएसकै सहयोगमा 2.5 तल्ले कार्यालय भवन तथा आवास गृह र भान्साघर 5 करोड 86 लाखको लागतमा निर्माण सम्पन्न भएको हो। यसैगरी गत मङ्गलबार प्रहरी चौकी डुम्राहा सुनसरीको नवनिर्मित प्रहरी भवनको समुद्घाटन गरिएको छ। 1 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर बाबु कार्कीले एक समारोहका बीच भवनको समुद्घाटन गर्नुभएको हो। युएनओपीएसकै सहयोगमा 2 करोडको लागतमा 2 तल्ले कार्यालय भवन, आवास गृह र भान्साघरको निर्माण सम्पन्न भएको हो। कार्यक्रममा बोल्नुहुँदै प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कार्कीले सुन्दर संरचनाहरूको निर्माणले प्रहरी कार्यक्षमतामा अभिवृद्धि भई दैनिक प्रहरी कार्य सहज ढङ्गले सम्पन्न हुने र आम नागरिकहरूमा गरिने सेवा प्रभाव अझ प्रभावकारी हुने बताउनु भएको छ। आज नेपाल प्रहरीले विभिन्न सहयोगमा, नेपाल सरकारको सहयोगमा लगायत अन्य विदेशी सहयोगमा आफ्नो भौतिक पूर्वाधारमा आत्मनिर्भर हुने क्रममा धेरै अगाडि बढिसकेको अवस्था छ। भवन आफैमा केही पनि होइन, तर अघि मैले जुन तुलना गरेँ
त्यतिखेरको अवस्थामा त्यस्तो भौतिक पूर्वाधार, जीर्ण रहेको भौतिक पूर्वाधारमा रहेर काम गर्नुपर्दाखेरिको प्रहरीको आत्मविश्वास र एउटा सुविधा सम्पन्न भौतिक पूर्वाधारमा रहेर काम गर्दाखेरिको आत्मविश्वासमा आकाश जमिनको अन्तर हुन्छ। एउटा भिन्दै किसिमको आत्मविश्वास पैदा हुन्छ। त्यसै कारणले गर्दा यो भवनले पनि हाम्रो यहाँका कर्मचारीहरूमा आत्मविश्वासको विकास गर्छ भन्ने मैले विश्वास लिएको छु। हुन त डुमरा चौकीले योभन्दा अगाडि पनि तपाईँहरूलाई सेवा प्रदान गरिआएको थियो, सेवा प्रदान गर्दै आएको थियो। तर जेन तेन कठिनाइका साथ प्रदान गर्दै आएको सेवालाई अब एउटा गुणस्तरीय ढङ्गले सेवाग्राहीलाई सर्भिस डेलिभरी गर्नमा यो कार्यालय सक्षम हुन्छ, यहाँका प्रहरीहरू सक्षम हुनेछन् भन्ने मैले विश्वास लिएको छु। भवन राम्रो मात्रै भएर हुँदैन, भवनसँगै प्रहरीले आफूलाई परिवर्तित गर्नु पनि आवश्यक छ, प्रहरीमा रूपान्तरण आवश्यक छ। हामीले जबसम्म सेवाग्राहीप्रति गरिने व्यवहार राम्रो हुँदैन, उच्चतम हुँदैन, तबसम्म यो घर मात्रै राम्रो भएर युनिफर्म मात्रै राम्रो लगाएर प्रहरी राम्रो बनिँदैन। राम्रो देखिनु र राम्रो हुनुमा धेरै अन्तर हुन्छ। त्यसैले हामी राम्रो देखिनु भन्दा पनि राम्रो हुनमा प्रयत्नरत हुनुपर्छ भन्ने मेरो धारणा छ। दुवै प्रहरी कार्यालयहरूको उद्घाटन कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, युएनओपिएसका सिनियर एडभाइजर एवं पूर्व प्रहरी नायब महानिरीक्षक कुमार कोइराला, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू, विभिन्न महिला सञ्जाल सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूका साथै स्थानीय वासीहरूको उपस्थिति रहेको थियो। दुवै भवन निर्माणमा सहयोग पुर्याउनुहुने महानुभावहरूलाई कार्यक्रममा सम्मान पत्रले सम्मान समेत गरिएको थियो। दर्शकबिन, आजका लागि प्रहरी कार्यक्रम यति नै। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भई पत्राचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्राचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी समिति तपाईँलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद रहोस्। नमस्ते, जय नेपाल। प्रचण्ड गर्मी भन्दैन केही गरी, कर्तव्य प्रति निर्भीक र अटल नेपाल प्रहरी।